अंग्रेजी बोल्न असाध्यै नै महत्त्वपूर्ण एक्सन वर्ड्स, त्यो पनि 2 वर्ड्स। आउनुस् यसरी नै सिक्दै जाउँ। उठ्नुलाई गेट अप, गेट अप। बस्नु सिट डाउन, सिट डाउन। उभिनु स्ट्यान्ड अप, स्ट्यान्ड अप। ब्योझनुलाई वेक अप, वेक अप। बाहिर जानु गो आउट, गो आउट। भित्र आउनु कम इन, कम इन। फर्किनुलाई कम ब्याक, कम ब्याक। फिर्ता जानु गो ब्याक, गो ब्याक। जारी राख्नु गो अन, गो अन। निरन्तर गर्नु क्यारी अन, क्यारी अन। खोल्नु बत्ती अथवा स्विच टर्न अन, टर्न अन। अनि बन्द गर्नुलाई टर्न अफ, टर्न अफ। लगाउनु पुट अन, पुट अन। खोल्नु अथवा उतार्नु टेक अफ, टेक अफ। हेर्नु लुक एट, लुक एट। खोज्नु लुक फर, लुक फर। अनि हेरचाह गर्नुलाई लुक आफ्टर, लुक आफ्टर। सावधान हुनु लुक आउट, लुक आउट। पत्ता लगाउनु फाइन्ड आउट, फाइन्ड आउट। उठाउनु पिक अप, पिक अप भनेको उठाउनु। अनि राख्नुलाई पुट डाउन, पुट डाउन। हुर्काउनु अथवा विषय उठाउनु ब्रिङ अप, ब्रिङ अप। बिग्रनु ब्रेकअप, ब्रेकअप। जस्तै तपाईहरू सुन्नुहुन्छ नि उसको त ब्रेकअप भएछ भनेको हो, त्यही ब्रेकअप। छुट्टिनु ब्रेकअप, यसलाई पनि ब्रेकअप। फोन गर्नु कल अप, कल अप। अनि रद्द गर्नुलाई कल अफ, कल अफ। संयोगले भेट्नुलाई कम अक्रस, कम अक्रस। जाँच गर्नु चेक आउट, चेक आउट। दर्ता गर्नुलाई चेक इन, चेक इन। भरिनुलाई फिल अप, फिल अप। छोड्नु गिव अप, गिव अप। बाँड्नु गिभ अवे। तपाईहरूले सुन्नुहुन्छ नि गिभ अवे गरेको भनेर, बाँड्नुलाई गिभ अवे। फिर्ता दिनु गिभ ब्याक, गिभ ब्याक। हटाउनु टेक अवे, टेक अवे। फिर्ता लिनु टेक ब्याक, टेक ब्याक। देखा पर्नु टर्न अप। देखा पर्नु अथवा बढाउनुलाई टर्न अप। अस्वीकार गर्नु अथवा घटाउनु टर्न डाउन, टर्न डाउन। स्थापना गर्नु सेट अप, सेट अप।
सफा गर्नु, क्लिन अप, क्लिन अप। चाँडो गर्नुलाई हरी अप, हरी अप। ढिलो गर्नु स्लो डाउन, स्लो डाउन। लेखेर राख्नुलाई राइट डाउन, राइट डाउन। ठुलो स्वरले पढ्नु रीड आउट, रीड आउट। खुलेर बोल्नु स्पीक अप, स्पीक अप। बन्द गर्नु शट डाउन, शट डाउन। खोल्नु ओपन अप, ओपन अप। अगाडि बढ्नु मुभ अन, मुभ अन। पर्खनु होल्ड अन, होल्ड अन। रोक्नु होल्ड ब्याक, होल्ड ब्याक। छोड्नु लेट गो, लेट गो। औल्याउनु पोइन्ट आउट, पोइन्ट आउट। बुझ्नु फिगर आउट, फिगर आउट। समाधान निकाल्नु वर्कआउट, वर्कआउट। भाग्नु रन अवे, रन अवे। सकिनुलाई के भन्ने रन आउट, रन आउट। बेहोस हुनु पास आउट, पास आउट। लड्नु फल डाउन, फल डाउन। टुक्रिनु fall apart, fall apart। भित्र पस्नु get in, get in। बाहिर निस्कनु get out, get out। चढ्नु get on, get on। अनि झर्नुलाई get off, get off। खोज्नु शब्द अथवा जानकारी look up, look up। हेप्नु look down, look down। ख्याल राख्नु take care, take care। माया गर्नु care for, care for। सहमत हुनु agree with, agree with। सामना गर्नु deal with, deal with। पर्खनु wait for, wait for। माग्नु ask for, ask for। ऋण तिर्नु pay back, pay back। भुक्तानी गर्नु pay for, pay for। सहभागी हुनु join in, join in। पछि हट्नु back out, back out। काट्नु अथवा बन्द गर्नु cut off, cut off। पढाइ छोड्नु drop out, drop out। कार्यान्वयन गर्नु carry out, carry out। सुम्पिनु hand over, hand over। बनाउनु अथवा मिलाउनु make up, make up।
सुनिश्चित गर्नु, मेक श्योर, मेक श्योर। अंग्रेजी बोल्न असाध्यै नै महत्त्वपूर्ण एक्सन वर्ड्स, त्यो पनि 2 वर्ड्स। आउनुस् यसरी नै सिक्दै जाउँ। उठ्नुलाई गेट अप, गेट अप। बस्नु सिट डाउन, सिट डाउन। उभिनु स्ट्यान्ड अप, स्ट्यान्ड अप। ब्योझनुलाई वेक अप, वेक अप। बाहिर जानु गो आउट, गो आउट। भित्र आउनु कम इन, कम इन। फर्किनुलाई कम ब्याक, कम ब्याक। फिर्ता जानु गो ब्याक, गो ब्याक। जारी राख्नु गो अन, गो अन। निरन्तर गर्नु क्यारी अन, क्यारी अन। खोल्नु बत्ती अथवा स्विच टर्न अन, टर्न अन। अनि बन्द गर्नुलाई टर्न अफ, टर्न अफ। लगाउनु पुट अन, पुट अन। खोल्नु अथवा उतार्नु टेक अफ, टेक अफ। हेर्नु लुक एट, लुक एट। खोज्नु लुक फर, लुक फर। अनि हेरचाह गर्नुलाई लुक आफ्टर, लुक आफ्टर। सावधान हुनु लुक आउट, लुक आउट। पत्ता लगाउनु फाइन्ड आउट, फाइन्ड आउट। उठाउनु पिक अप, पिक अप भनेको उठाउनु। अनि राख्नुलाई पुट डाउन, पुट डाउन। हुर्काउनु अथवा विषय उठाउनु ब्रिङ अप, ब्रिङ अप। बिग्रनु ब्रेक अप, ब्रेक अप। जस्तै तपाईहरू सुन्नुहुन्छ नि उसको त ब्रेकअप भएछ भनेको हो, त्यही ब्रेकअप। छुट्टिनु ब्रेकअप, यसलाई पनि ब्रेकअप। फोन गर्नु कल अप, कल अप। अनि रद्द गर्नुलाई कल अफ, कल अफ। संयोगले भेट्नुलाई कम अक्रस, कम अक्रस। जाँच गर्नु चेक आउट, चेक आउट। दर्ता गर्नुलाई चेक इन, चेक इन। भरिनुलाई फिल अप, फिल अप। छोड्नु गिभ अप, गिभ अप। बाँड्नु गिभ अवे। तपाईहरूले सुन्नुहुन्छ नि गिभ अवे गरेको भनेर, बाँड्नुलाई गिभ अवे। फिर्ता दिनु गिभ ब्याक, गिभ ब्याक। हटाउनु टेक अवे, टेक अवे। फिर्ता लिनु टेक ब्याक, टेक ब्याक। देखा पर्नु टर्न अप। देखा पर्नु अथवा बढाउनुलाई टर्न अप। अस्वीकार गर्नु अथवा घटाउनु टर्न डाउन, टर्न डाउन।
स्थापना गर्नु, सेट अप, सेट अप। सफा गर्नु, क्लीन अप, क्लीन अप। चाँडो गर्नुलाई हरी अप, हरी अप। ढिलो गर्नु, स्लो डाउन, स्लो डाउन। लेखेर राख्नुलाई राइट डाउन, राइट डाउन। ठुलो स्वरले पढ्नु, रीड आउट, रीड आउट। खुलेर बोल्नु, स्पीक अप, स्पीक अप। बन्द गर्नु, शट डाउन, शट डाउन। खोल्नु, ओपन अप, ओपन अप। अगाडि बढ्नु, मुभ अन, मुभ अन। पर्खनु, होल्ड अन, होल्ड अन। रोक्नु, होल्ड ब्याक, होल्ड ब्याक। छोड्नु, लेट गो, लेट गो। औल्याउनु, पोइन्ट आउट, पोइन्ट आउट। बुझ्नु, फिगर आउट, फिगर आउट। समाधान निकाल्नु, वर्कआउट, वर्कआउट। भाग्नु, रन अवे, रन अवे। सकिनुलाई के भन्ने, रन आउट, रन आउट। बेहोस हुनु, पास आउट, पास आउट। लड्नु, फल डाउन, फल डाउन। टुक्रिनु, fall apart, fall apart। भित्र पस्नु, get in, get in। बाहिर निस्कनु, get out, get out। चढ्नु, get on, get on। अनि झर्नुलाई get off, get off। खोज्नु शब्द अथवा जानकारी, look up, look up। हेप्नु, look down, look down। ख्याल राख्नु, take care, take care। माया गर्नु, care for, care for। सहमत हुनु, agree with, agree with। सामना गर्नु, deal with, deal with। पर्खनु, wait for, wait for। माग्नु, ask for, ask for। ऋण तिर्नु, पे बैक, पे बैक। भुक्तानी गर्नु, पे फर, पे फर। सहभागी हुनु, join in, join in। पछि हट्नु, back out, back out। काट्नु अथवा बन्द गर्नु, cut off, cut off। पढाइ छोड्नु, drop out, drop out। कार्यान्वयन गर्नु, carry out, carry out। सुम्पिनु, hand over, hand over।
बनाउनु अथवा मिलाउनु, मेकअप मेकअप, सुनिश्चित गर्नु, मेक श्योर मेक श्योर। अंग्रेजी बोल्न असाध्यै नै महत्त्वपूर्ण एक्सन वर्ड्स, त्यो पनि 2 वर्ड्स। आउनुस् यसरी नै सिक्दै जाउँ। उठ्नुलाई गेट अप, बस्नु सिट डाउन, उभिनु स्ट्यान्ड अप, ब्योझनुलाई वेक अप, बाहिर जानु गो आउट, भित्र आउनु कम इन, फर्किनुलाई कम ब्याक, फिर्ता जानु गो ब्याक, जारी राख्नु गो अन, निरन्तर गर्नु क्यारी अन, खोल्नु बत्ती अथवा स्विच टर्न अन, अनि बन्द गर्नुलाई टर्न अफ, लगाउनु पुट अन, खोल्नु अथवा उतार्नु टेक अफ, हेर्नु लुक एट, खोज्नु लुक फर, अनि हेरचाह गर्नुलाई लुक आफ्टर, सावधान हुनु लुक आउट, पत्ता लगाउनु फाइन्ड आउट, उठाउनु पिक अप भनेको उठाउनु, अनि राख्नुलाई पुट डाउन, हुर्काउनु अथवा विषय उठाउनु ब्रिङ अप, बिग्रनु ब्रेकअप, जस्तै तपाईहरू सुन्नुहुन्छ नि उसको त ब्रेकअप भएछ भनेको हो, त्यही ब्रेकअप। छुट्टिनु ब्रेकअप, यसलाई पनि ब्रेकअप। फोन गर्नु कल अप, अनि रद्द गर्नुलाई कल अफ, संयोगले भेट्नुलाई कम अक्रस, जाँच गर्नु चेक आउट, दर्ता गर्नुलाई चेक इन, भरिनुलाई फिल अप, छोड्नु गिभ अप, बाँड्नु गिभ अवे, तपाईहरूले सुन्नुहुन्छ नि गिभ अवे गरेको भनेर, बाँड्नुलाई गिभ अवे। फिर्ता दिनु गिभ ब्याक, हटाउनु टेक अवे, फिर्ता लिनु टेक ब्याक, देखा पर्नु टर्न अप, देखा पर्नु अथवा बढाउनुलाई टर्न अप,
अस्वीकार गर्नु अथवा घटाउनु। टर्न डाउन, टर्न डाउन। स्थापना गर्नु। सेट अप, सेट अप। सफा गर्नु। क्लीन अप, क्लीन अप। चाँडो गर्नुलाई हरी अप, हरी अप। ढिलो गर्नु स्लो डाउन, स्लो डाउन। लेखेर राख्नुलाई राइट डाउन, राइट डाउन। ठूलो स्वरले पढ्नु रीड आउट, रीड आउट। खुलेर बोल्नु स्पीक अप, स्पीक अप। बन्द गर्नु शट डाउन, शट डाउन। खोल्नु ओपन अप, ओपन अप। अगाडि बढ्नु मुभ अन, मुभ अन। पर्खनु होल्ड अन, होल्ड अन। रोक्नु होल्ड ब्याक, होल्ड ब्याक। छोड्नु लेट गो, लेट गो। औल्याउनु पोइन्ट आउट, पोइन्ट आउट। बुझ्नु फिगर आउट, फिगर आउट। समाधान निकाल्नु वर्कआउट, वर्कआउट। भाग्नु रन अवे, रन अवे। सकिनुलाई के भन्ने रन आउट, रन आउट। बेहोस हुनु पास आउट, पास आउट। लड्नु फल डाउन, फल डाउन। टुक्रिनु fall apart, fall apart। भित्र पस्नु get in, get in। बाहिर निस्कनु get out, get out। चढ्नु get on, get on। अनि झर्नुलाई get off, get off। खोज्नु शब्द अथवा जानकारी look up, look up। हेप्नु look down, look down। ख्याल राख्नु take care, take care। माया गर्नु care for, care for। सहमत हुनु agree with, agree with। सामना गर्नु deal with, deal with। पर्खनु wait for, wait for। माग्नु ask for, ask for। ऋण तिर्नु pay back, pay back। भुक्तानी गर्नु pay for, pay for। सहभागी हुनु join in, join in। पछि हट्नु back out, back out। काट्नु अथवा बन्द गर्नु cut off, cut off। पढाइ छोड्नु drop out, drop out। कार्यान्वयन गर्नु carry out, carry out।
सुम्पिनु, ह्यान्डओभर, ह्यान्डओभर, बनाउनु अथवा मिलाउनु, मेकअप, मेकअप, सुनिश्चित गर्नु, मेक श्योर, मेक श्योर। अंग्रेजी बोल्न असाध्यै नै महत्त्वपूर्ण एक्सन वर्ड्स, त्यो पनि 2 वर्ड्स। आउनुस् यसरी नै सिक्दै जाउँ। उठ्नुलाई गेट अप, गेट अप। बस्नु सिट डाउन, सिट डाउन। उभिनु स्ट्यान्ड अप, स्ट्यान्ड अप। ब्योझनुलाई वेक अप, वेक अप। बाहिर जानु गो आउट, गो आउट। भित्र आउनु कम इन, कम इन। फर्किनुलाई कम ब्याक, कम ब्याक। फिर्ता जानु गो ब्याक, गो ब्याक। जारी राख्नु गो अन, गो अन। निरन्तर गर्नु क्यारी अन, क्यारी अन। खोल्नु बत्ती अथवा स्विच टर्न अन, टर्न अन। अनि बन्द गर्नुलाई टर्न अफ, टर्न अफ। लगाउनु पुट अन, पुट अन। खोल्नु अथवा उतार्नु टेक अफ, टेक अफ। हेर्नु लुक एट, लुक एट। खोज्नु लुक फर, लुक फर। अनि हेरचाह गर्नुलाई लुक आफ्टर, लुक आफ्टर। सावधान हुनु लुक आउट, लुक आउट। पत्ता लगाउनु फाइन्ड आउट, फाइन्ड आउट। उठाउनु पिक अप, पिक अप भनेको उठाउनु। अनि राख्नुलाई पुट डाउन, पुट डाउन। हुर्काउनु अथवा विषय उठाउनु ब्रिङ अप, ब्रिङ अप। बिग्रनु ब्रेकअप, ब्रेकअप। जस्तै तपाईहरू सुन्नुहुन्छ नि उसको त ब्रेकअप भएछ भनेको हो, त्यही ब्रेकअप। छुट्टिनु ब्रेकअप, यसलाई पनि ब्रेकअप। फोन गर्नु कल अप, कल अप। अनि रद्द गर्नुलाई कल अफ, कल अफ। संयोगले भेट्नुलाई कम अक्रस, कम अक्रस। जाँच गर्नु चेकआउट, चेकआउट। दर्ता गर्नुलाई चेक इन, चेक इन। भरिनुलाई फिल अप, फिल अप। छोड्नु गिभ अप, गिभ अप। बाँड्नु गिभ अवे। तपाईहरूले सुन्नुहुन्छ नि गिभ अवे गरेको भनेर, बाँड्नुलाई गिभ अवे। फिर्ता दिनु गिभ ब्याक, गिभ ब्याक। हटाउनु टेक अवे, टेक अवे। फिर्ता लिनु टेक ब्याक, टेक ब्याक। देखा पर्नु
टर्न अप देखा पर्नु अथवा बढाउनुलाई टर्न अप। अस्वीकार गर्नु अथवा घटाउनु टर्न डाउन, टर्न डाउन। स्थापना गर्नु सेट अप, सेट अप। सफा गर्नु क्लीन अप, क्लीन अप। चाँडो गर्नुलाई हरी अप, हरी अप। ढिलो गर्नु स्लो डाउन, स्लो डाउन। लेखेर राख्नुलाई राइट डाउन, राइट डाउन। ठूलो स्वरले पढ्नु रीड आउट, रीड आउट। खुलेर बोल्नु स्पीक अप, स्पीक अप। बन्द गर्नु शट डाउन, शट डाउन। खोल्नु ओपन अप, ओपन अप। अगाडि बढ्नु मुभ अन, मुभ अन। पर्खनु होल्ड अन, होल्ड अन। रोक्नु होल्ड ब्याक, होल्ड ब्याक। छोड्नु लेट गो, लेट गो। औल्याउनु पोइन्ट आउट, पोइन्ट आउट। बुझ्नु फिगर आउट, फिगर आउट। समाधान निकाल्नु वर्कआउट, वर्कआउट। भाग्नु रन अवे, रन अवे। सकिनुलाई के भन्ने रन आउट, रन आउट। बेहोस हुनु पास आउट, पास आउट। लड्नु फल डाउन, फल डाउन। टुक्रिनु fall apart, fall apart। भित्र पस्नु get in, get in। बाहिर निस्कनु get out, get out। चढ्नु get on, get on। अनि झर्नुलाई get off, get off। खोज्नु शब्द अथवा जानकारी look up, look up। हेप्नु look down, look down। ख्याल राख्नु take care, take care। माया गर्नु care for, care for। सहमत हुनु agree with, agree with। सामना गर्नु deal with, deal with। पर्खनु wait for, wait for। माग्नु ask for, ask for। ऋण तिर्नु pay back, pay back। भुक्तानी गर्नु pay for, pay for। सहभागी हुनु join in, join in। पछि हट्नु back out, back out। काट्नु अथवा बन्द गर्नु cut off, cut off। पढाइ छोड्नु drop out, drop out।
कार्यान्वयन गर्नु, क्यारी आउट, सुम्पिनु, ह्यान्डओभर, बनाउनु अथवा मिलाउनु, मेकअप, सुनिश्चित गर्नु, मेक श्योर। अंग्रेजी बोल्न असाध्यै नै महत्त्वपूर्ण एक्सन वर्ड्स, त्यो पनि 2 वर्ड्स। आउनुस् यसरी नै सिक्दै जाउँ। उठ्नुलाई गेट अप, बस्नु सिट डाउन, उभिनु स्ट्यान्ड अप, ब्योझनुलाई वेक अप, बाहिर जानु गो आउट, भित्र आउनु कम इन, फर्किनुलाई कम ब्याक, फिर्ता जानु गो ब्याक, जारी राख्नु गो on, निरन्तर गर्नु क्यारी on, खोल्नु बत्ती अथवा स्विच टर्न on, अनि बन्द गर्नुलाई टर्न अफ, लगाउनु पुट on, खोल्नु अथवा उतार्नु टेक अफ, हेर्नु लुक एट, खोज्नु लुक फर, अनि हेरचाह गर्नुलाई लुक आफ्टर, सावधान हुनु लुक आउट, पत्ता लगाउनु फाइन्ड आउट, उठाउनु पिक अप भनेको उठाउनु, अनि राख्नुलाई पुट डाउन, हुर्काउनु अथवा विषय उठाउनु ब्रिङ अप, बिग्रनु ब्रेकअप, जस्तै तपाईहरू सुन्नुहुन्छ नि उसको त ब्रेकअप भएछ भनेको हो, त्यही ब्रेकअप। छुट्टिनु ब्रेकअप, यसलाई पनि ब्रेकअप। फोन गर्नु कल अप, अनि रद्द गर्नुलाई कल अफ, संयोगले भेट्नुलाई कम अक्रस, जाँच गर्नु चेक आउट, दर्ता गर्नुलाई चेक इन, भरिनुलाई फिल अप, छोड्नु गिभ अप, बाँड्नु गिभ अवे, तपाईहरूले सुन्नुहुन्छ नि गिभ अवे गरेको भनेर, बाँड्नुलाई गिभ अवे। फिर्ता दिनु गिभ ब्याक, हटाउनु टेक अवे, फिर्ता लिनु
टेक ब्याक देखा पर्नु टर्न अप देखा पर्नु अथवा बढाउनुलाई टर्न अप अस्वीकार गर्नु अथवा घटाउनु टर्न डाउन स्थापना गर्नु सेट अप सफा गर्नु क्लीन अप चाँडो गर्नुलाई हरी अप ढिलो गर्नु स्लो डाउन लेखेर राख्नुलाई राइट डाउन ठूलो स्वरले पढ्नु रीड आउट खुलेर बोल्नु स्पीक अप बन्द गर्नु शट डाउन खोल्नु ओपन अप अगाडि बढ्नु मूव अन पर्खनु होल्ड अन रोक्नु होल्ड ब्याक छोड्नु लेट गो औल्याउनु पोइन्ट आउट बुझ्नु फिगर आउट समाधान निकाल्नु वर्क आउट भाग्नु रन अवे सकिनुलाई के भन्ने रन आउट बेहोस हुनु पास आउट लड्नु fall down टुक्रिनु fall apart भित्र पस्नु get in बाहिर निस्कनु get out चढ्नु get on अनि झर्नुलाई get off खोज्नु शब्द अथवा जानकारी look up हेप्नु look down ख्याल राख्नु take care माया गर्नु care for सहमत हुनु agree with सामना गर्नु deal with पर्खनु wait for माग्नु ask for ऋण तिर्नु pay back भुक्तानी गर्नु pay for सहभागी हुनु join in पछि हट्नु back out काट्नु अथवा बन्द गर्नु cut off पढाइ छोड्नु
drop out, drop out. कार्यान्वयन गर्नु, carry out, carry out. सुम्पिनु, hand over, hand over. बनाउनु अथवा मिलाउनु, make up, make up. सुनिश्चित गर्नु, make sure, make sure.